दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी आज पनि सधैँझै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा यो कार्यक्रम यहाँहरूले फरक समयमा तर दैनिक रूपमा हेर्दै आउनुभएको छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। स्वाभाविक रूपमा कार्यक्रमको नामबाटै थाहा हुन्छ कि कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहनेछन्, तर पनि हामी विभिन्न आयामबाट, विभिन्न दृष्टिकोणबाट ती विषयहरू उठाउनेछौँ, ती प्रसङ्ग उठाउनेछौँ जसले तपाईँ हाम्रो दैनिक जीवनमा पनि फाइदा पुर्याउँछन्। स्वास्थ्य सम्बन्धी धेरै समस्याको समाधान हामी खोज्न सक्छौँ, सतर्क रहन सक्छौँ अनि नीति निर्माण तहमा के भइरहेको छ भनेर जानकारी प्राप्त पनि गर्न सक्छौँ। हामीले भनिरहेका छौँ नि, हामी समृद्धि खोजिरहेछौँ, हामी सुख खोजिरहेछौँ, विकास खोजिरहेछौँ भनेर। हो, त्यसका लागि त हरेक नागरिक स्वस्थ हुनु पर्यो नि त। स्वास्थ्य नै छैन भने अरू विकासको के अर्थ? त्यसैले पनि नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यको व्यवस्था गरिएको छ। अर्थात् हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। यो खासमा नेपाली जनताले पाइरहेका छन् कि छैनन् भने कहाँनिर के अभाव भइरहेको छ, हामी कहाँनिर चुकिरहेका छौँ, त्यो पनि खोज्ने कोसिस गर्छौँ हामी यो कार्यक्रममा। अर्थात् स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू रुचाउँछौँ हामी यो कार्यक्रमलाई। कार्यक्रमको अवधि 1 घण्टा हो, त्यसले पनि हामी धेरै थरी फरक सामग्रीहरू समेट्न भ्याउँछौँ। त्यसमाथि पनि यो दैनिक कार्यक्रम हो। दर्शकवृन्द, आज पनि कार्यक्रममा हामीसँग फरक तर अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। आउनुहोस् ती जानकारीतिर प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा कोरोना भाइरसको कुरा त सुरुवातमै आउँछ। त्यसमाथि पनि अहिले भ्याक्सिनको कुरा अझै अगाडि आउँछ, किनभने संसारले कोरोना भाइरसमाथि विजय प्राप्त गर्ने क्रम सुरुवात भएको छ। अर्थात् यस विरुद्धको भ्याक्सिन बनेको छ। नेपालमा पनि त्यो भ्याक्सिन लगाउने काम पहिलो चरणमा सम्पन्न भइसकेको छ र नेपाल सरकारले दोस्रो चरणमा त्यो भ्याक्सिन लगाउने तयारी गरिरहेको छ। दोस्रो चरणमा 6000 स्वास्थ्य केन्द्रहरूमा भ्याक्सिन लगाउने तयारी गरेको छ सरकारले। जनसङ्ख्याको 70% अर्थात् 51,64,000 व्यक्तिलाई दोस्रो चरणमा खोप लगाउने भनेर निर्णय गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई प्राथमिकताका आधारमा खोप लगाउने पनि तयारी गरिएको छ र सँगसँगै अन्य जोखिममा रहेका व्यक्तिहरूलाई, समूहलाई खोप लगाउने पनि निर्णय गरिएको छ। यस विषयमा एउटा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा आज हामीले समेट्ने अर्को विषय हो मानसिक स्वास्थ्य। स्वास्थ्यको कुरा गर्दा मानसिक स्वास्थ्य निकै अगाडि आउँछ। मानसिक स्वास्थ्य भनेको चाहिँ किन पनि संवेदनशील छ भन्दा यो झट्ट देखिहाल्दैन, तर जब देखिन्छ त्यसपछि यसले निकै ठुलो रूप लिन पनि सक्छ हामीले समयमै सावधानी अपनाएनौँ भने। र कोरोना भाइरसको महामारीपछि मानसिक स्वास्थ्यका रोगीहरू, बिरामीहरू धेरै बढ्न पनि थालेका छन्। डर, त्रास आदि कुराहरूले गर्दाखेरि यो रोगका बिरामीहरू बढी थपिएका पनि हुन्। हामीलाई थाहै नहुन सक्छ, कतै हामी पनि मानसिक रोगको शिकार भइसकेका हुन सक्छौँ। त्यस्तो कुरा कसरी थाहा पाउने? मानसिक रोग लागिसकेको छ भने कसरी सचेत रहने, कसरी उपचार गर्ने हो, यी विभिन्न विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वास्थ्य संवादमा यस सम्बन्धी एकजना विज्ञ हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, कार्यक्रममा हामीले पछिल्लो समयमा छोटा तर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने खालका सामाजिक सन्देशहरू पनि प्रस्तुत गरिरहेका छौँ। त्यो क्रमलाई आज पनि निरन्तरता दिनेछौँ। फरक खालका, फरक स्वादका अनि फरक विषयका ती सन्देशहरूले जानकारी र मनोरञ्जन पनि सँगसँगै प्रदान गर्नेछन्। त्यसैगरी हामी एउटा जीवनशैलीको कुरा पनि गर्नेछौँ। अर्थात् पछिल्लो समयमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीले जुन प्राथमिकताका साथ प्रस्तुत गरेका छौँ एउटा सामग्री, त्यसलाई आज पनि निरन्तरता दिनेछौँ। अर्थात् एकजना विज्ञ आज पनि हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ, कस्तो भयो भने हामी निरोगी हुन सक्छौँ भनेर यहाँ जानकारी दिँदै हुनुहुन्छ। त्यो सेगमेन्ट पनि आज प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने हामी सबैले प्रतीक्षा गरिरहेको, हामी सबैले चासो राखिरहेको एउटा विषय कोरोना भाइरस विरुद्धको भ्याक्सिनको बारेमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6000 भन्दा बढी खोप केन्द्रबाट दोस्रो चरणको खोप लगाइने जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 77 वटै जिल्लाका 6000 भन्दा बढी खोप केन्द्रबाट दोस्रो चरणको खोप लगाइने जानकारी दिनुभयो। फागुन 23 गतेदेखि सञ्चालन हुने दोस्रो चरणको खोप अभियानमा मन्त्रालयले 55 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउँदैछ। दोस्रो चरणको प्राथमिकतामा परेका सबै ज्येष्ठ नागरिकहरूलाई खोप लगाउन मन्त्रालयको आग्रह छ।
55 वर्ष पुगेका विद्यालयका शिक्षक, कर्मचारी र अन्य प्राथमिकतामा परेका व्यक्तिलाई खोप लगाइँदैछ। प्राथमिकतामा परेका सबैलाई खोप लगाउन मन्त्रालयले अनुरोध गरेको छ। दोस्रो चरणको खोप अभियानमा छौँ हामी र हामीले अहिले तयारीहरू गरिरहेको छौँ। 2077 फागुन 23 गतेबाट 77 जिल्लाका 6000 भन्दा बढी खोप केन्द्रबाट हामीले 55 वर्ष उमेर पुगेका स्कुलका टिचर, कर्मचारी र अन्य प्रायोरिटी प्राप्त व्यक्तिहरूलाई हामीले खोप लगाउने प्लान गरेको छौँ। पहिलो प्राथमिकताको पहिलो चरणमा माघ 14 गतेदेखि 24 गतेसम्म देशभरका 186 वटा खोप केन्द्र मार्फत स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामा कार्यरत सहयोगी कर्मचारीहरूलाई खोप लगाइएको थियो। त्यस्तै माघ 26 गतेदेखि 30 गतेसम्म काठमाडौँका 3 वटा खोप केन्द्र मार्फत कूटनीतिज्ञहरू, राजदूतावासका कर्मचारीहरू, पत्रकार र अग्रपन्थीमा खटिएका संयुक्त राष्ट्र सङ्घका कर्मचारीहरूलाई खोप लगाइएको थियो। पहिलो प्राथमिकताको दोस्रो चरणमा फागुन 2 गतेदेखि 20 गतेसम्म 222 वटा खोप केन्द्र मार्फत कर्मचारी, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई खोप लगाइएको थियो। पहिलो प्राथमिकताको खोप अभियानमा सरकारले करिब 9,11,342 जना अर्थात् नेपालको कुल जनसङ्ख्याको 3% खोप लगाउने लक्ष्य लिएको थियो। तर भारत सरकारले पहिलो चरणमा 10 लाख डोज खोप मात्र अनुदानमा उपलब्ध गराएपछि सरकारले पहिलो चरणमा 5,07,606 जनालाई खोप लगाउने योजना बनाएको थियो, जस अनुसार पहिलो प्राथमिकताको अभियानमा 84.65% खोपको पहिलो डोज लगाए। अर्थात् माघ 14 गतेदेखि फागुन 10 गतेसम्ममा 4,29,705 जनाले कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोपको पहिलो डोज लगाइसकेका छन्। यस्तै फागुन 23 गतेदेखि सुरु हुने दोस्रो प्राथमिकताको खोप अभियानमा कुल जनसङ्ख्याको 17% अर्थात् 51,64,269 जनालाई खोपको पहिलो मात्रा लगाइँदैछ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ। धूम्रपान त्यागो, स्वस्थ बनाऊ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ। र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो। र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका
हामीले ध्यान गर्न सक्छौँ, हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ भनेर बुझ्न सकिन्छ। अङ्गदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अङ्गहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन? उसको इन्ट्रेस्ट के छ? म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा अब पालो मानसिक स्वास्थ्यको। मानसिक स्वास्थ्य पछिल्लो समयमा मानसिक स्वास्थ्यका बिरामीहरू अर्थात् मानसिक रोगीहरू धेरै बढ्न थालेका छन्। धेरै अगाडि हामी सुन्थ्यौँ अलि ज्येष्ठ नागरिकहरूमा मानसिक समस्या धेरै देखिन्छन् भनेर, अर्थात् उमेर ढल्केपछि यो समस्या धेरै देखिन्छ भनेर। तर अहिले युवावस्थामै मानसिक रोगीहरू धेरै देखिन थालेका छन्। यतिसम्म कि बालबालिकामै पनि कुनै न कुनै प्रकारको मानसिक समस्या देखिन थालेको छ। यो पक्कै पनि दुःखद कुरा हो। यस्तो किन भइरहेछ? यसको कारण के हो? सबभन्दा पहिला त ज्वरो पत्ता लगाउनु पर्यो अनि उपचार गर्न सजिलो हुन्छ। त्यो पनि आजको कार्यक्रममा हामी एक किसिममा चर्चा गर्नेछौँ। सँगसँगै कोरोना भाइरसले गर्दा ल्याएको यो महामारीले गर्दा धेरै मानसिक रोगीहरू बढे भन्ने पनि आइरहेको छ तथ्याङ्क। त्यो खास कुरा के हो र कसरी बच्ने? सबभन्दा पहिला सतर्क कसरी हुने, लागिहाल्यो भने कसरी बच्ने, यी विषयमा हामीले संवाद गरेका छौँ एकजना विज्ञसँग। उहाँसँगको संवादमा आधारित सामग्री अर्थात् सेगमेन्ट स्वास्थ्य संवाद अब हामी कार्यक्रममा एकैछिन प्रस्तुत गर्दैछौँ।
मानसिक समस्या जुनसुकै उमेर, वर्ग, समुदाय र क्षेत्रका मानिसहरूमा हुन सक्छ। सामान्य अवस्थामा भन्दा कोभिड-19 को समयमा मानसिक समस्याका बिरामीहरू बढेको देखियो। विश्वभर नै मानसिक स्वास्थ्य तुलनात्मक रूपमा उपेक्षित छ र हाम्रो जस्तो विकासशील मुलुकहरूमा त यो पाटो झनै उपेक्षित छ। शारीरिक स्वास्थ्यमा जति पनि उपचार खर्च बिहोर्न तयार मानिसहरू मानसिक स्वास्थ्यको उपचारका लागि हिचकिचाउने गरेको पाइन्छ, जसकारण मानसिक समस्या बढ्दै गएपछि मानिस आत्महत्याको स्थितिमा पुग्ने गरेका घटनाहरू समेत देखिएका छन्। आत्महत्याको प्रयास गर्नु मनोरोगको उपज हो। 65 देखि 90% आत्महत्याको मुख्य कारण कुनै न कुनै प्रकारको मानसिक रोग हुन सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ। निन्द्रा नलाग्ने, खाना मन नलाग्ने, चिन्ता हुने, डर लाग्ने जस्ता लक्षणहरू लामो समयसम्म भइरह्यो भने डिप्रेसन, एन्जाइटी जस्ता जटिल रोगहरू हुन सक्छ। रोग बढ्दै जाँदा आत्महत्याको विचार समेत आउन सक्छ। शारीरिक एवं मानसिक रूपले पनि कमजोर भइन्छ। मानसिक समस्याबाट बच्न के गर्ने त? मानसिक रोग विशेषज्ञ डाक्टर रिचा अमात्यसँग हामीले संवाद गरेका छौँ। मनोरोग भनेको चाहिँ अब कुनै पनि अवस्था जसले गर्दाखेरि हाम्रो भावना, हाम्रो सोच विचार र अथवा हाम्रो व्यवहारमा चाहिँ नकारात्मक रूपले असर गर्छ र त्यसले गर्दाखेरि हाम्रो दैनिक जीवन, हाम्रो सामाजिक, हाम्रो पारिवारिक जीवन र हाम्रो व्यावसायिक जीवनमा पनि असर गर्छ भने त्यसलाई चाहिँ हामीले मनोरोग भनेर भन्ने गर्छौँ। हजुर, अब जस्तो कुनै पनि व्यक्तिलाई जुन मनोरोग लागेको छ भनेदेखि चाहिँ उसमा कस्ता खालका लक्षण देखिन्छन् कि अर्को व्यक्तिले यो मान्छे मनोरोगी हो है भनेर कसरी थाहा पाउन सक्ने कि लक्षण के हुन्छन् डाक्टर? अब सुरुमा अब हामीले कोही मान्छेलाई हेर्दाखेरि भनौँ कि अब हाम्रो परिवारकै कोही सदस्यले होइन अरू कोही सदस्यलाई मनोरोग छ कि भनेर हामीले अनुमान लगाउनको लागि चाहिँ उहाँहरूको निन्द्रा, भोक कस्तो भइरहेछ त, पहिला भन्न केही भिन्न भइरहेको छ कि छैन, उहाँहरूको व्यवहारमा केही परिवर्तन आएको छ कि छैन। आजकल चाहिँ सानसानोभन्दा सानसानो कुरामा चाहिँ रिस उठ्ने, झर्किने अथवा निराशपन जस्तो देखिने अथवा सानोभन्दा सानो कुरामा चाहिँ एकदमै मन आत्तिएको जस्तो देखिने, तिनीहरू चाहिँ अब मनोरोगको लक्षणहरू हुन सक्छन् होइन। अब सँगसँगै अब अरू हामीले एकदमै मेन ध्यान दिनुपर्ने कुरा भनेको अघि मैले भने जस्तै खानपिन र निन्द्रामा पनि हो। तिनीहरूमा पनि परिवर्तन देख्न सकिन्छ। अब जस्तो मनोरोगको पनि विभिन्न चरण होला नि, सुरुवाती चरणमा देखिने लक्षणहरू र जस्तो मानिसलाई सामान्यतया एउटा टेन्सनमा त ऊ प्राय हुने नै गर्दछ होइन, सानोतिनो कुरामा खास कस्तो कस्तो कुरालाई चाहिँ हामी ठ्याक्कै मनोरोग नै रहेछ भनेर उपचार गर्ने स्टेजमा पुग्छौँ। सुरुवाती लक्षणहरू के हुन्छ अनि त्यस पछाडि त्यो बढ्दै गइसकेपछिका लक्षणहरू चाहिँ कस्तो कस्तो हुन्छ त? हजुर, अब मनोरोग भन्दाखेरि अब विभिन्न हुन्छ होइन। अब आम जनताहरूले के बुझ्नुहुन्छ भने अब एउटा उनीहरूले शब्द नै प्रयोग गर्नुहुन्छ होइन, मेन्टल भएको अथवा साइकोसिस अथवा पागलपन, त्यो मात्र मनोरोग होइन होइन। मनोरोग भनेको अब अरू विभिन्न किसिमको पनि हुनसक्छ, जस्तै कि डिप्रेसन, मन निराशपन हुने, मन आत्तिने रोग जुनलाई हामीले एङ्जाइटी भन्छौँ होइन। निन्द्रामा समस्याहरू आउन सक्ने, लागु पदार्थ, मद्यपानहरूको पनि लत परेको, तिनीहरू पनि मनोरोग अन्तर्गत नै आइपर्छ होइन। सो मनोरोग कुन चाहिँ किसिमको हो त्यो अनुसारले लक्षणहरू पनि फरक फरक हुन्छन्। हजुर, डिप्रेसन चाहिँ कुन अवस्थालाई भनिन्छ? जस्तो यसलाई त डिप्रेसन भारै छ भनेर जुन हामीले बोलीचालीको भाषामा पनि सुनिन्छ नि, त्यो चाहिँ मनोरोगको कुन अवस्था हो डिप्रेसन चाहिँ? ओके, अब मनोरोगको कुन अवस्था भन्दा पनि डिप्रेसनको चाहिँ लक्षणहरू हेरिकन डिप्रेसनको स्टेजहरू हुन्छ होइन। हामीले डिप्रेसनलाई हामीले क्याटेगोराइज गर्दाखेरि, वर्गीकरण गर्दाखेरि माइल्ड, मोडरेट, सिभियर भनेर हामीले वर्गीकरण गर्ने गर्छौँ होइन। अनि त्यसमा चाहिँ अब सुरुवातको अवस्थामा अब हामीले सामान्यतया देख्ने भनेको अब मन निराशपन हुने, सानोभन्दा सानो कुरामा कसैलाई चिडचिडापन हुने होइन, केही पनि कुरा गर्दाखेरि रमाइलो नलाग्ने, नरमाइलो लागिराख्ने, अनि पहिला जुन जुन कुराहरूमा इच्छा आकाङ्क्षाहरू हुन्थ्यो त्यो इच्छा आकाङ्क्षाहरू घट्दै जाने, खानपिनमा पनि अब भिन्नता देख्न थाल्ने, पहिला खान मन लाग्ने
खान रुचि हुन्थ्यो आजकल चाहिँ खानाको रुचि नै नहुने होइन निन्द्रा पहिला पहिला मजाले लाग्थ्यो भने आजकल निन्द्रा लाग्न पनि गाह्रो हुने अथवा बिचबिचमा निन्द्रा बिउजिने अथवा चाँडोभन्दा चाँडै चाहिँ निन्द्रा बिउजिने आफू 8 बजे निन्द्रा खुल्थ्यो भने आजकल 4-5 बजे नै निन्द्रा खुल्ने होइन अनि पछि पहिला पहिलाको कुराहरू सोचेर चाहिँ एकदमै निराशपन हुने होइन आफूले नै गर्दाखेरि समस्याहरू आएको आफूले नै गर्दाखेरि काम बिग्रेको भनेर त्यो आत्मग्लानीको भावनाहरू आउने त्यस्तो खालेको चाहिँ लक्षणहरू देखा पर्न सक्छ डिप्रेसनमा अनि कहिलेकाहीँ डिप्रेसनमा चाहिँ अब कतिपय मान्छेहरूलाई आत्महत्या गर्ने सोचहरू पनि आउन सक्छ होइन अब आत्महत्या गर्ने सोच र आत्महत्या गर्ने प्रयास चाहिँ फेरि डिप्रेसनको लक्षण भएको मान्छेहरूमा माइल्ड र मोडरेट डिप्रेसनमा धेरै देखिन्छन् सिभियर डिप्रेसनमा बरु आत्महत्या गर्ने सोच आए तापनि आत्महत्या गर्ने एनर्जी जागरै नहुन सक्छ होइन सो मनोरोगको पनि विभिन्न किसिमको हुन्छ र त्यही अनुसारले तिनीहरूको लक्षण पनि फरक फरक चाहिँ हुन्छ भनिसकेपछि ऊ सुसाइडसम्म पुग्ने भनेको चाहिँ ऊ मनोरोगी नै हो भनेर यसरी बुझ्दा भयो होइन त्यसो हजुर अब मेन कारण सुसाइडको थट्सहरू आउने आत्महत्याको सोचहरू आउने आत्महत्या गर्ने प्रयास गर्नुहुनेको वान अफ द मेन रिजन हामीले वान अफ द मेन कारण भन्छौँ मनोरोगकै कारणले गर्दाखेरि भन्छौँ स्पेसिफिकली हामीले भन्दाखेरि डिप्रेसन होइन डिप्रेसन कहिलेकाहीँ एङ्जाइटी अथवा साइकोसिसमा पनि हुनसक्छ अथवा सब्सटेन्स अब्युज जुन भन्छौँ नि हामीले लागु पदार्थ दुरुपयोग होइन मादक पदार्थहरू धेरै प्रयोग गर्नुहुने ती मान्छेहरूलाई पनि यस्तो खालको लक्षणहरू देखा पर्न सक्छन् भनिसकेपछि जस्तो यसको उपचार चाहिँ घरैमै बसेर अब जस्तो उसलाई त काउन्सिलिङको पनि धेरै जरुरत पर्छ होला नि होइन यसको त मुख्य रूपमा उपचार चाहिँ के हुन्छ त त्यसो भए अब त्यो पनि अब हामीले तपाईँले भन्नुभयो जस्तै काउन्सिलिङको पनि एउटा हुन्छ होइन तर अब यदि डिप्रेसनको अथवा अरू कुनै रोगको अरू कुनै मनोरोगको सिभियरिटी हाई छ होइन तपाईँको सामान्य किसिमको मात्र नभएर त्यसको लक्षणहरू चाहिँ बढ्दै बढ्दै गएको छ भने हाम्रो काउन्सिलिङ मात्रले नपुग्न सक्छ त्यसको लागि हामीले औषधि नै चलाउनु पर्ने अवस्था पनि आउन सक्छ होइन तर औषधि कहिलेसम्म खाने होइन त्यसको साइड इफेक्ट्सहरू के हो भन्ने खालको पनि जनताहरूलाई मान्छेहरूलाई चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ जिज्ञासाहरू हुन्छ होइन तर अब हामीले यसो सोच्नु पर्यो कि यदि औषधि खाएर हामीलाई ठिक हुन्छ भने किन औषधि नखाने होइन अब कुनै पनि अरू दीर्घकालीन रोगहरूको लागि जस्तै कि डायबिटिज प्रेसरको लागि हामीले औषधि खाएर हाम्रो जीवन हामीले नर्मल बनाउँछौँ सहज बनाउँछौँ भन्ने मनोरोगको लागि पनि यदि हामीले औषधि खायौँ भने त्यो लक्षणहरू चाहिँ कम हुँदै जान्छ अनि हामीले आफ्नो जीवन निर्वाह गर्नको लागि सजिलो पनि हुँदै जान्छ भनिसकेपछि औषधि प्रयोग गर्नलाई चाहिँ सामान्य लक्षण देखिँदाखेरि नै गएर उसले उपचारमा लाग्नु पर्यो कि अथवा त्यसको पनि यो स्टेजमा पुगिसकेपछि चाहिँ औषधि सेवन गर्ने है भन्ने के हुन्छ लाग्छ हजुर अब कुनै पनि रोगमा जति सक्दो चाँडै लक्षणहरू थाहा पाएर उपचार विधि हामीले अगाडि बढायौँ भने चाहिँ त्यति नै राम्रो हुन्छ जति सक्दो चाँडै उपचार सुरु गर्यो त्यति नै पछि गएर पनि रोग निर्मूल हुन सक्ने चान्सेस पनि हाई हुन्छ भनिसकेपछि सुरुवाती अवस्थामै परामर्श लिएर औषधि सेवन गर्यो भने चाहिँ चाँडो निको हुन्छ होइन तर हाम्रो समाजमा के पनि भनिन्छ भने जस्तो त्यो मनोरोगको उपचार गर्न जाँदैखेरि पनि होइन जो जानुहुन्छ उहाँलाई पनि ला म त यस्तो ठाउँमा आएँ मलाई त अब सबैजनाले पागल भन्ने हो अथवा ऊ त यस्तो ठाउँमा गएछ नि भनेर एउटा सोसाइटीले पनि भनिराखेको हुन्छ कि त्यसले गर्दा झन् उसलाई झन् नराम्रो प्रभाव परिरहेको पनि हुनसक्छ हो त्यही भएर मैले जनताहरूलाई चाहिँ यो कुरा एकदमै राम्रोसँग बुझाउन चाहन्छु कि मनोरोग भनेको त्यही त्यो मेन्टल पागलपन साइकोसिस मात्र होइन होइन मनोरोगमा अरू विभिन्न रोगहरू पनि हुन्छन् होइन मनोरोगको डिसअर्डर साइकियाट्रिक डिसअर्डर्सभित्र विभिन्न किसिमको डिसअर्डर्सहरू आइपर्छ होइन अब उदाहरणको लागि अब हामी हात जोड्नेको डक्टरकोमा जाँदाखेरि हातै भाँचेर खुट्टै भाँचेर मात्र त जाँदैनौँ नि होइन हाम्रो हात खुट्टा दुखेको अवस्थामा हाम्रो ढाड दुखेको अवस्थामा पनि हामी हात जोड्नेको डक्टरकोमा जाने गर्छौँ परामर्श दिनको लागि जाने गर्छौँ होइन त्यसै गरी अब डिप्रेसन भयो एङ्जाइटी भयो अब तपाईँको निन्द्रा लागेन तपाईँको अब दाम्पत्य जीवनमा असर परिरहेको छ रिलेसनसिप इस्युजहरू आयो लागु पदार्थ को दुरुपयोगहरू भइरहेको छ लत परिरहेको छ भने यी सबै समस्याहरूको लागि पनि हामीले साइकाट्रिस्ट यानि कि मनोरोग विशेषज्ञको परामर्श लिन आवश्यक हुनसक्छ होइन त्यही भएर नहिचकिचाइकन ढिला नगरिकन चाहिँ हाम्रो परामर्श लिँदाखेरि चाहिँ राम्रो हुन्छ
अब हिजोसम्म मैले त यो एउटा उदाहरण दिएर मात्रै यहाँबाट बुझ्न चाहेको, हिजोसम्म सबै पनि ठिक भइसकेको होइन, उसले खाना पनि अब खाने अनि निन्द्रा पनि राम्रैसँग लाग्ने व्यक्तिलाई अचानक खाना पनि मन नलाग्ने र निन्द्रा पनि नलाग्ने हुन्छ भनेर जुन देखियो भने चाहिँ त्यो मनोरोगको बिरामी हो है भनेर चाहिँ हामीले यसरी आकलन गर्न सकिन्छ? हजुर सकिन्छ, अवश्य नै सकिन्छ। यदि खानपिनमा भिन्नता देखियो होइन, पहिला चाहिँ मजाले खाने तर आजकल खानाको रुचि नै नहुने, केही पनि खानाको स्वाद पनि नआउने भनेर भन्छन् होइन, अनि त्यो कारणले गर्दाखेरि उहाँको वेट जुन तौल भन्छ तौल पनि घट्दै जाने होइन, त्यो लक्षणहरू पनि देख्न थाल्छ। अब अरू लक्षणहरू भनेको मेन हामीले याद गर्नुपर्ने भनेको अघि मैले भने जस्तै निन्द्रामा गडबडी हुने भनेकै मनोरोगको सुरुवातको लक्षण पनि हामीले भन्छौँ होइन। यदि निन्द्रामा समस्या आउन थाल्यो भने त्यसले पछि गएर कुनै न कुनै मनोरोग निम्त्याउन पनि सक्छ पनि भनिन्छ होइन, तर निन्द्राकै समस्या मात्र पनि हुनसक्छ, त्यो हेरिकन हुन्छ। फेरि यस्तो पनि सुनिन्छ कि भनेदेखि ऊ मनोरोगी छ भनेदेखि ऊ चाहिने भन्दा बढ्ता सुत्ने र चाहिने भन्दा बढ्ता पनि खाने, हजुर त्यो खालको पनि हुन्छ, त्यस्तो पनि हुन्छ, अवश्य हुन्छ। अब एक प्रकार भनेको हाम्रो डिप्रेसन होइन, डिप्रेसनको अब सामान्य किसिमको डिप्रेसनमा निन्द्रा पनि नलाग्ने भोक पनि नलाग्ने हुन्छ भने एटिपिकल डिप्रेसन होइन, भिन्न खालको डिप्रेसनमा चाहिँ मान्छेलाई एकदमै भोक लाग्ने होइन, कार्बोहाइड्रेट जुन चाहिँ अब भात आलु होइन यिनीहरूको रुचिहरू गुलियो कुराहरूको रुचिहरू एकदमै धेरै हुने, अनि निन्द्रा पनि अत्याधिक मात्रामा लाग्ने होइन, खाटबाटै नउठौँ जस्तो लाग्ने, जागरै नआउने, त्यस्तो खालेको पनि हुनसक्छ डिप्रेसनमा होइन। अनि अर्को भनेको अब हामीले कुनै न कुनै रोग नियन्त्रण गर्नको लागि, मनोरोगै नियन्त्रण गर्नको लागि जुन औषधिहरू चलाएको हुन्छौँ होइन, त्यो औषधि सेवन गरेको कारणले गर्दाखेरि पनि अब एकदमै धेरै भोक लाग्ने अथवा सुतिरहँ जस्तो लाग्ने, निन्द्रा लाग्ने पनि हुनसक्छ। उसलाई निको बनाउनलाई दिने फेरि त्यसको त साइड इफेक्टहरू पनि त होला नि त हैन? अब यसमा अब हामीले अर्को कुरा के बुझ्नुपर्छ भने साइड इफेक्ट्सहरू भनेको औषधि चलाउँदाखेरिको सुरुवातको अवस्थामा धेरै देखिन्छ हैन। औषधिको राम्रो असर देखिनुभन्दा अगाडिको 2-3 हप्तामा चाहिँ औषधिको साइड इफेक्ट्सहरू देखिन्छ। अब सामान्यतया साइड इफेक्ट्स भनेको तपाईँको ग्यास्ट्रिक हुने, जुन ग्यास्ट्रिक भन्छौँ नि हामीले, पेट पोल्ने, अनि पछि वाकवाक लागेको जस्तो हुने अथवा झाडा पखाला लागेको जस्तो हुने, कन्स्टिपेसन हुने, यस्तो खालको सामान्य लक्षणहरू देखा पर्न सक्छन्। अब अरू साइड इफेक्ट्सहरू भनेको तपाईँको औषधि हेरिकन हुन्छ हैन। अब उदाहरणको लागि जुन चाहिँ अब हामीले साइकोसिस भनेर वर्गीकरण जुन गरेको छन् त्यसको लागि हामीले चलाउने औषधिको चाहिँ मोटोपन हुने, खानाको रुचि धेरै हुने हैन, पछि गएर डायबिटिजहरू हुन सक्ने सम्भावना पनि हुन सक्छ। तर त्यो साइड इफेक्ट्सहरूलाई पनि हामीले ब्यालेन्स गर्नको लागि अर्को औषधिहरू पनि दिन मिल्छ हैन। साइड इफेक्ट्सलाई हामीले सहेरै बस्नुपर्छ भन्ने छैन। अनि साइड इफेक्ट्सहरू आउने कुरा पनि सुरुवातको अवस्थामा आउँछ धेरै जसो, अनि बिस्तारै बिस्तारै त्यसको औषधिको राम्रो असर चाहिँ देख्न चाहिँ थाल्छ। भनिसकेपछि यो डायबिटिज भएकोलाई पनि मनोरोग देखिन सक्छ? कुनै पनि रोग हैन, जस्तै कि कोमर्बिड हुन्छ भनेर भन्छौँ हामीले हैन। डायबिटिज हुन सक्ने नै, डिप्रेसन हुन सक्ने, एङ्जाइटी भएको मान्छेलाई गएर पछि गएर प्रेसरको रोग हुन सक्ने अथवा थाइरोइडको समस्याहरू हुन सक्ने। सो यो सबै रोगहरू चाहिँ इन्टरलिङ्क्ड पनि हुन्छन् हैन। एउटा रोग लाग्यो भने अर्को रोग लाग्ने सम्भावना पनि हुन सक्छ। सो अरू शारीरिक रोग लागेको मान्छेहरूलाई मानसिक रोग पनि लाग्न सक्ने र मानसिक रोग भएको बिरामीहरूलाई शारीरिक रोग लाग्न सक्ने सम्भावना पनि भनेको जस्तो डायबिटिज भएकोलाई मनोरोग देखिन सक्छ है भन्ने कुरा देखिन्छ है भन्ने चाहिँ होइन, तर देखिन पनि सक्छ है भन्ने। जस्तो अरू अन्य जस्तो सुगर प्रेसर भनेको एउटा दीर्घ रोग भयो होइन, जस्तो अन्य कुन कुन रोग भएका व्यक्तिलाई चाहिँ मनोरोग हुन सक्छ है भन्ने चाहिँ अरू कुन कुन खालका रोगहरू छन्? अब सामान्यतया हामीले भन्दाखेरि मेन त डायबिटिसै भयो होइन। अब अरू भनेको अब हाम्रो थाइरोइडको समस्या हैन, हाइपोथायरिडिजम, हाइपरथायरिडिजममा पनि डिप्रेसन, एङ्जाइटी त्यस्तो खालको समस्याहरू देखा पर्न सक्छ। अब अरू भनेको अब दीर्घकालीन रोग हैन, जसलाई चाहिँ अब क्यान्सर भएको छ, क्यान्सर भएका बिरामीहरूलाई पनि पछि गएर धेरै तनावको कारणले गर्दाखेरि मानसिक रोगहरू चाहिँ लाग्न सक्छ हैन। सो विभिन्न किसिमको रोगहरूमा तपाईँको मानसिक रोग पनि जोडिएको हुनसक्छ। भनिसकेपछि डाक्टर साहब यसलाई यसरी बुझ्दा भयो होइन, जसलाई सुगर भएको छ, प्रेसर भएको छ होइन, क्यान्सर भएको छ, त्यो व्यक्तिले चाहिँ के सोच्ने भयो भने मलाई यस्ता किसिमका रोग छन् होइन, अब दीर्घकालीन रोग भयो, यो औषधि खाएर पनि बिसेको हुँदैन भनेर उसले तनाव लिएर चाहिँ ऊ मनोरोगी हुने हो, अथवा सुगर प्रेसर भइसकेपछि त्यो खालको हाम्रो शरीरमा एउटा संरचना बन्छ, त्यो खालको त्यसले हुने हो, अर्थात् के हुने हो?
हजुर, अब कुनै पनि दीर्घकालीन रोग भइसकेपछि त्यो दीर्घकालीन रोग इट्सेल्फले नै तपाईँको तनाव बढ्छ होइन, स्ट्रेस बढ्छ। सो स्ट्रेस बढ्ने बित्तिकै स्ट्रेसले गर्दाखेरि हाम्रो दिमागमा हुने न्युरोकेमिकल्सहरू त्यो रसायनहरूको मात्राहरूलाई डिसब्यालेन्स गरिदिन्छ। सो त्यसले गर्दाखेरि कुनै पनि प्रकारको मनोरोगको सृजना हुनसक्छ। भनिसकेपछि यसलाई त औषधि भन्दा यहाँसँग जुन अहिले कुराकानीको क्रममा बुझ्दा पनि यसलाई चाहिँ एउटा परामर्शको चाहिँ एकदमै धेरै आवश्यकता रह्यो। त्यही भएर हाम्रो शारीरिक मात्र होइन कि हामीले हाम्रो मनोस्वास्थ्यको पनि एकदमै ध्यान पुर्याउनु पर्छ। कुनै पनि एउटा व्यक्तिले घरमा बसेर यो कार्यक्रम हेरिराख्दा चाहिँ यस्तो यस्तो दिनचर्या अप्नायो भने यी यस्ता क्रियाकलापहरू गर्यो अथवा मैले सकारात्मक सोचेँ भने अथवा अन्य कामहरू गरेँ भने चाहिँ म मनोरोगी हुँदिनँ है, त्यो बाटो बच्छु भनेर एउटा दर्शकले बुझ्ने भयो त। हजुर, अब यसमा के हुन्छ भने हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्स जुन चाहिँ स्ट्रेस भनेर भन्छौँ नि होइन, त्यो मात्र नभएर कहिलेकाहीँ जेनेटिक फ्याक्टर होइन, हाम्रो वंशानुगत कुरा पनि आउन सक्छ। यदि कसैको परिवारमा अरू कसैलाई मनोरोग छ भने आफूलाई मनोरोग हुन सक्ने सम्भावना अलि धेरै हुन्छ होइन। त्यसमाथि वंशानुगत असर त छँदैछ, त्यसमाथि अरू कुनै प्रकारको तनावहरू भयो भने त्यसले गर्दाखेरि मनोरोगहरू हुन सक्ने सम्भावना अझै धेरै हुन्छ होइन। तर यो सबै सोचेर भन्दा पनि आफ्नो दैनिक जीवन आफूले स्वस्थ हिसाबले बिताउन सक्यौँ भने होइन, पोजिटिभ सोचेर हामीले सकारात्मक कुराहरू सोचेर, तनाव त जसलाई पनि हुन्छ हेर्नुहोस् होइन, हाम्रो हरेक जीवनको हरेक पाइलामा हामीलाई तनावहरू त भइ नै हाल्छ। तर तनावलाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी ह्यान्डल गर्ने त्योतिर लाग्नु पर्यो होइन। अब कहिलेकाहीँ तनावलाई हामीले जतिसक्दो हामीले रोक्न खोजिँदा पनि रोक्न सक्दैनौँ, स्ट्रेस त आइ नै हाल्छ। त्यसको लागि अब हामीले के गर्नु पर्यो भने हामीले पोजिटिभ सोच्नु पर्यो, हामीले आफ्नो दैनिक जीवनमा आफूलाई मनपर्ने कुराहरू पनि गर्नु पर्यो। आफूलाई तनाव भएको आफूले महसुस गऱ्यौँ भने हामीले एकअर्का आफ्नो साथीभाइ अथवा आफूले मिल्ने कोही मान्छेसँग, आफ्नै परिवारकै कोही सदस्यसँग जसले बुझ्नुहुन्छ होइन, उहाँहरूसँग आफ्नो कुरा सेयर गर्नु पर्यो होइन। एकअर्कासँग कुरा बाँड्दाखेरि पनि कुरै मात्र परामर्श मात्र लिँदाखेरि पनि मनोरोग हुन सक्ने सम्भावना कम पनि हुन्छ। यदि भएकै छ भने पनि त्यसको सिभियरिटी पनि लेस हुन्छ। खानपिनले चाहिँ कतिको असर पार्छ? जस्तो मद्यपान धुम्रपान त गर्ने भएन भनेर यहाँले सुरुमै भनिसक्नु भएको छ होइन, र खानपिनले पनि केही प्रभाव पार्छ यो रोगमा? खानपिनले त्यति साह्रो प्रभाव त नपार्ला होइन। अब जे खान मन लाग्छ त्यो त खानुभयो त हुन्छ, तर अब हामीले हेल्दी रहनको लागि, हामीले स्वस्थ रहनको लागि हामीले अब चिल्लो धेरै मोटो हुने किसिमको खानेकुराहरू, बाहिरको खानेकुराहरू नखाइकन बरु घरमै पकाएको स्वस्थकर खानाहरू खाँदाखेरि चाहिँ राम्रो हुन्छ। भनेको आफू कुन वातावरणमा बसिएको छ होइन, वरिपरि सर्कल कस्तो छ र आफूले कसरी सोचिन्छ र उनीहरूले पनि कसरी सोच्छन्, यो सोसाइटीको फ्यामिलीको इन्भाइरोमेन्ट कस्तो छ, यसले चाहिँ धेरै नै प्रभाव पार्ने भइरहेको छ। त्यसो भए होइन, उपचार गरिसकेपछि पूर्ण रूपमा निको हुन्छ? हजुर, अब हामीले म फेरि अर्को डायबिटिजकै उदाहरण दिन्छु है त। डायबिटिज पनि पूर्ण रूपले निको हुँदैन, नियन्त्रणमा राख्न सक्छौँ हामीले। हाम्रो ब्लड सुगर लेभललाई हामीले नियन्त्रणमा राख्न सक्छौँ, लेभलमा ल्याउन सक्छौँ होइन, औषधि खाएर अथवा इन्सुलिनको प्रयोग गरेर। त्यसै गरेर मनोरोग पनि एक प्रकारको नियन्त्रणमा राख्ने खालको समस्या हो होइन। कसैलाई हामीले सुरुवातकै अवस्थामा हामीले थाहा पायौँ होइन, डिप्रेसनको पनि सुरुवातकै अवस्थामा, एङ्जाइटीको पनि सुरुवातकै अवस्थामा हामीले थाहा पाएर हामीले औषधि चलायौँ भने चाहिँ केही समयसम्म, केही महिना केही वर्षको लागि हामीले औषधि सेवन गरेर हामीले बिस्तारै घटाउँदै लगेर बन्द गर्न पनि मिल्छ, निर्मूल पनि हुन्छ केही अवस्थामा होइन। तर कतिपय अवस्थामा चाहिँ त्यसलाई नियन्त्रण मात्र गरेर, त्यसलाई रोकथाम गरेर आफ्नो जीवनशैलीलाई अगाडि बढाउनलाई हामीले मद्दत गर्छौँ औषधि दिएर चाहिँ। भनेको पूर्ण रूपमा निको चाहिँ नहुने भयो होइन? नहुन सक्छ, कसैलाई निको हुन सक्छ, तर केसेस हेरी हुन्छ। मान्छेको अब औषधिले कतिको छुन्छ त उसलाई होइन, औषधिले कतिको उसलाई। अब अर्को पनि के फरक पर्छ भने उसले टाइममा औषधि खान्छ कि खाँदैन होइन, टाइममा डक्टरले भनेको अनुसारले औषधि खान्छ कि खाँदैन, बिचमा बिर्सिन्छ कि बिर्सिँदैन होइन, यो सबै कुराले चाहिँ असर गर्छ। भनेको औषधि नबिराइकन सेवन गर्नु पर्यो। हजुर, अब जस्तो डाक्टर साहब यहाँ त्यो सम्बन्धी पनि जुन डाक्टर हुनुहुन्छ होइन, अब कुन उमेर समूहका व्यक्तिलाई चाहिँ
विशेष गरेर आजभोलिको समयमा अब यो त सूचना प्रविधिको युग छ होइन, हरेक कुराले मान्छेलाई प्रभाव पारिरहेको हुन्छ, एउटा व्यस्त जिन्दगीमा मान्छे हिँडिरहेको हुन्छ र यस्तो हुँदाखेरि यहाँहरू समक्ष आउने बिरामीहरू चाहिँ जुन उपचारका लागि आउनुहुन्छ मनोरोगीहरू कुन उमेर समूहका चाहिँ धेरै जस्तो आउनुहुन्छ आजभोलि विशेष गरेर? विशेष गरेर आजकल 20 वर्षदेखि लिएर 35-40 वर्षको उमेरहरूमा चाहिँ धेरै मनोरोगको समस्याहरू देखा परेको छन् होइन। यो अहिलेको मात्र कुरा होइन, यो पहिलादेखिको तथ्याङ्ककै कुराहरू हो। तर यति वर्गको मानिसहरू मात्र होइन कि सानै उमेरमा पनि बाल्यकालदेखि पनि मनोरोग हुन पनि सक्छ, अथवा बुढेसकालमा गएर पछि जुन चाहिँ हामीले डिमेन्सियाहरू भन्छौँ त्योहरू पनि हुनसक्छ। 60 वर्ष नागेका बिरामीहरूलाई पनि डिप्रेसनहरू पनि हुन सक्ने चान्सेसहरू हुन्छ होइन। तर सामान्यतया हामीले हेर्दाखेरि 20 देखि 40 वर्षको उमेरमा चाहिँ धेरै जसो हामीले हेरिरहेका हुन्छौँ। सानै उमेरमा जुन जसलाई जो मनोरोगी हुनुहुन्छ यो चाहिँ वंशानुगतले फरक पार्छ कि सोसाइटीले अथवा आफ्नो फ्यामिलीभित्र कुनै खालको घटना भएको छ अथवा कुनै त्यस्तो कुराहरूले होइन कुनै समस्या परेको कारणले गर्दाखेरि त्यो उमेर समूहका लागि देखिने भयो कि के भयो त? सानै उमेरदेखि देखा परेको छ भने त्यसमा वंशानुगत हुन सक्ने सम्भावना धेरै हुन्छ होइन। किनभने तनाव यताउताहरू भनेको कुरा त पछि आफू ठुलो भइसकेपछि धेरै अब हुन्छ नि, अब काममा अथवा पढाइमा त्योहरूमा तनावहरू भयो भने मनोरोगहरू हुन सक्ने सम्भावना एउटा कुरा भयो होइन। तर सानै उमेरदेखि देखिने छ भने वंशानुगतको प्रभाव चाहिँ अझै नै धेरै हुन्छ। एज फ्याक्टरले हुन्छ अथवा त्यसलाई नै जुन एज बढ्दै जाँदाखेरि उसमा देखिने समस्यालाई चाहिँ मनोरोगी भन्न मिल्छ कि मिल्दैन? हजुर, अब उमेर ढल्किँदै गइसकेपछि होइन, अब कतिपय मानिसहरूमा बिर्सिने समस्या त अवश्य नै हुन्छ। हामीहरू सबैमा बिस्तारै बिस्तारै स्मरण शक्ति त घट्दै जान्छ होइन। तर डिमेन्सिया भन्दाखेरि अब जुन तपाईँले भन्नुभयो बिर्सिने समस्या होइन भनेको अलि असामान्य व्यवहार पनि देखिन्छ। हजुर, कसैको हकमा अब व्यावहारिक रूपमा पनि भिन्नता देखिन सक्छ होइन। अब कसैलाई त्यो सिभियरिटी अनुसार आफूले लुगा पनि लगाउन नसक्ने, आफूले खानेकुरा पनि राम्रोसँग खान नसक्ने, आफूले राखेको ठाउँहरू बिर्सिने क्रम चाहिँ अझै नै बढ्दै जान्छ। जुन सामान्य रूपले बिर्सिने मात्र भन्दा पनि धेरै अत्याधिक मात्रामा कुराहरू बिर्सिने, मैले भर्खरै खाएको छु भने फेरि मैले खाएको छैन भनेर भन्ने होइन, सामानहरू राखेको ठाउँहरू बिर्सिने अथवा अरू कसैलाई दोष लगाउने होइन, अब शङ्काहरू लाग्ने, शङ्काहरू गर्ने प्रवृत्तिहरू पनि हुनसक्छ यो डिमेन्सियामा चाहिँ। हजुर, अब जस्तो यहाँसँग जुन आउने बिरामीहरू जति पनि हुनुहुन्छ युवा नै धेरै हुनुहुन्छ, यहाँले जुन उमेर बताउनु भयो होइन। जस्तो यहाँले जुन सुरुमा काउन्सिलिङ गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ? केही समस्या थियो अनि म यो अवस्थामा आएँ भनेर काउन्सिलिङको जुन क्रममा त उहाँले भन्नुहुन्छ नि, खास के भएर चाहिँ त्यो स्टेजसम्म आउनु हुँदो रहेछ त, मनोरोगी बन्नु हुँदो रहेछ? अब धेरैजना बिरामीहरू चाहिँ आजकल अब पढाइको स्ट्रेस, कामको स्ट्रेस अथवा रिलेसनसिप होइन, हाम्रो जुन सामाजिक जुन सम्बन्धहरू हुन्छ त्यो कुरामा पनि स्ट्रेसहरू आयो भने, त्यो कुरामा तनावहरू आयो भने पनि धेरैजना मानिसहरू चाहिँ परामर्श लिन आउने गर्नुहुन्छ होइन। अब कसैलाई त्यसले गर्दाखेरि धेरै तनाव भएको कारणले गर्दाखेरि डिप्रेसन, एङ्जाइटी तिनीहरू भएर पनि आउने गर्छन्। र कतिपय बिरामीहरू चाहिँ अब अघि मैले भनेको जस्तै लागु पदार्थको दुरुपयोग होइन अथवा मादक पदार्थको दुरुपयोग त्यो समस्याहरू लिएर पनि त्यसले गर्दाखेरि सृजना अर्को जुन डिप्रेसन, एङ्जाइटीहरू हुन्छ त्यसले गर्दाखेरि लिएर पनि आउने गर्नुहुन्छ। भनिसकेपछि उहाँले चाहिँ लागु पदार्थको सेवन चाहिँ लामो समयसम्म गर्नुहुन्छ र त्यो छोड्न सक्ने अवस्थामा नै हुनुहुन्छ र अन्ततः मनोरोगी बन्नुहुन्छ। त्यस्ता खालका बिरामीहरू चाहिँ धेरै देखियो होइन। अब सामान्य रुगाखोकी अन्य रोगहरूमा हामीले जुन औषधि खाएर पनि निको हुने एउटा ग्यारेन्टी हुन्छ, तर अब मनोरोगी भन्ने साथै त एउटा दीर्घ रोग जस्तो देखियो नि होइन। अब सुरुवाती चरणमा जस्तो देखिँदाखेरि हामीले त्यसलाई अब त्यो स्टेजसम्म नपुग्नको लागि चाहिँ कस्तो खालको अब हामीले दिनचर्या अपनाउने त हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्ने हो? हजुर, अब जहिले पनि आफू सुत्ने र उठ्ने टाइम एउटै गर्ने होइन, अब स्वस्थकर खानेकुराहरू खाने, आफ्नो तनावपूर्ण जीवनमा पनि आफूलाई केही राम्रो गर्नको लागि टाइम छुट्याउने होइन, अब एक्सर्साइजको पनि बानी बसाउने होइन। अनिपछि जति तनाव भए तापनि त्यो तनावलाई चाहिँ कसरी हामीले स्ट्रेस म्यानेजमेन्टको रूपमा कसरी हामीले के गर्न सक्छौँ त्यो कुराहरूलाई अपनाउने होइन। आफूले साथीभाइसँग कुरा गरेर होस् या अथवा केही समयको लागि हुन्छ नि बाहिर भ्याकेसनको लागि गएर होस् अथवा
दिनभरिमा केही न केही आफूलाई के गर्न मन लाग्छ, आफूलाई केले गर्दा खुसी हुन्छ त्यो कुराहरू गर्ने होइन, यो सबै कुराहरू अपनाउनु भयो भने मनोरोग लाग्न सक्ने सम्भावना अथवा मनोरोग लागिसकेपछि पनि त्यसलाई नियन्त्रणमा ल्याउन सक्ने क्षमता चाहिँ अझै पनि बढ्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि, हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर नवराज शर्मा पण्डित, म वरिष्ठ छाती रोग विशेषज्ञ। हजुरहरूलाई चाहिँ अहिलेको यो समयमा चाहिँ कोरोनाको बारेमा विभिन्न किसिमको चाहिँ समस्याहरू अथवा चाहिँ डरहरू यस्तो केही भएको चाहिँ महसुस भएको हुँदा म केही भन्न चाहन्छु कि हजुर यसरी साह्रै नै डराउनु चाहिँ पर्ने कुरा छैन। कोरोना चाहिँ भन्ने बिमारी चाहिँ सबै भाइरल बिमारी जस्तै यो पनि एउटा बिमारी हो, तर यसको लागि चाहिँ हामीले उपचार गर्नको लागि चाहिँ ठुलै उपचार गर्न सिरियस बिमारी भएको भए मात्रै हामीले चाहिँ हस्पिटलको उपचार लिनुपर्ने हुन्छ। अन्यथा साधारण किसिमको छ भने घरमै बसेर पनि हामीहरूले चाहिँ व्यवस्था हुन सक्ने बिमारी हो। र छाती सम्बन्धी केही समस्या पर्दाखेरि मात्रै पनि हामीले चाहिँ कोरोना भइहाल्यो कि भनेर जुन डर मान्छौँ त्यो चाहिँ होइन। कोरोना मात्रै होइन, यहाँ सारा बिरामी छन्। गत साल पनि कयौँ बिरामीहरू चाहिँ यता हरेक साल चाहिँ जो हस्पिटलहरूमा चाहिँ छातीको समस्या लिएर आउनुहुन्थ्यो उहाँहरूलाई कोरोना त भएको थिएन। त्यस कारणले कोरोना बाहेक पनि कयौँ धेरै रोग बिमारीहरू छन् जसले गर्दाखेरि चाहिँ छातीको समस्या आउन सक्छ। छातीको समस्या आयो भन्दैमा कोरोना भइहाल्यो कि भनेर चाहिँ हामी त्यसरी डर नमानौँ। र सबभन्दा पुरो भन्छु कि कोरोनाबाट चाहिँ बच्ने हो भने हामीहरू चाहिँ डिस्टेन्स मेन्टेन गरौँ, मास्क प्रयोग गरौँ र साबुन पानीले हात धुने बानी बसालौँ जहिलेसुकै पनि, र सेनिटाइजरले प्रयोग गर्ने गरौँ जसले गर्दाखेरि कोरोना चाहिँ हाम्रो शरीरभित्र पस्न नसकोस् र त्यस किसिमको रोग चाहिँ नलागोस्। तर जुनसुकै बिमारी पनि हुँदाखेरि पनि हामीले कोरोना नै भइहाल्यो कि भनेर जुन शङ्का गर्छौँ र डर मान्छौँ त्यो ठुलै डर मान्नुपर्ने पनि होइन र सङ्क्रमण नै कोरोनाकै सङ्क्रमण हो भनेर त्यो नहुन सक्ने हजुरलाई 90% 95% चाहिँ कोरोना सङ्क्रमण नभएको हुनसक्छ। त्यसरी चाहिँ लिँदाखेरि राम्रो होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीका पर्दाहरूमा यो कार्यक्रम लिएर हरेक दिन उपस्थित हुने गर्छौँ फरक फरक समयमा। हामीले कार्यक्रमका सेगमेन्टहरू अनि सामग्रीहरू छनौट गर्ने क्रममा धेरै कुरालाई आधार बनाएका हुन्छौँ।
यहाँहरूका प्रश्नका यहाँहरूका प्रतिक्रियाका आधारमा पनि हामी ती सामग्री छनौट गर्ने गर्छौँ अनि अहिलेको समसामयिक परिस्थितिका आधारमा विज्ञहरूका सुझावका आधारमा पनि ती सामग्री छनौट गर्ने गर्छौँ। त्यस क्रममा हाम्रो जीवनशैली अत्यन्तै महत्त्वपूर्ण छ, त्यसमाथि पनि यो समयमा भनेर विज्ञहरूले सुझाव दिनुभएको हुनाले गर्दाखेरि हामीले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर पछिल्लो समयमा धेरै सामग्री प्रस्तुत गरिरहेका छौँ। त्यसका लागि विज्ञहरूले हामीलाई धेरै सहयोग गरिनुभएको छ आफ्ना महत्त्वपूर्ण अनुभव र सुझावहरू प्रस्तुत गरेर। हजुर, आज पनि त्यो क्रमलाई हामी जोड्दैछौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, कस्तो भयो भने हामी स्वस्थ हुन सक्छौँ, एकजना विज्ञ सुझाव दिँदै हुनुहुन्छ। आउनुहोस् न एकैछिन यो सेगमेन्ट पनि हेरौँ। नमस्कार, म डाक्टर रविन्द्र प्रसाद राजभण्डारी। म सिनियर फिजिसियनको रूपमा बनेपा हेल्थ केयरमा कार्यरत छु। म चाहिँ यहाँहरूलाई आफ्नो जीवनलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने बारेमा, आफ्नो जीवनशैलीको बारेमा सानो सल्लाह र सुझाव दिन चाहन्छु। मेरो आफ्नो अनुभवबाट पनि म त्यो भन्न चाहन्छु। सबभन्दा पहिले हामीले आफूलाई स्वस्थ राख्नको लागि आफ्ना चाहिँ दैनिक क्रियाकलापहरू फिजिकली र मेन्टल्ली हामी चाहिँ स्वस्थ रहनुको लागि त्यसलाई चाहिँ एउटा नियमित तरिकाले निरन्तर रूपमा अगाडि त्यसरी नै बढ्नुपर्छ। त्यसको लागि सबभन्दा पहिले त आफ्नो चाहिँ आराम र काम गर्ने जुन समय हो, त्यो काम गर्ने र आराम गर्ने समयलाई चाहिँ हामीले मेन्टेन गर्नु पर्यो, ठिक समयमा चाहिँ वितरण गर्नु पर्यो। उदाहरणको लागि अब हामी चाहिँ सुत्ने 2 घन्टा 3 घन्टा रातभरि छटपटाएर बस्ने, दिनभरि काममा दल्लिने, उस्तै पऱ्यो भने राति पनि काममा दल्लिने गर्दाखेरि हाम्रो स्वास्थ्यले त प्रतिकूल असर त देखाउने भयो। त्यसै कारणले हामीले सबभन्दा पहिले चाहिँ बिहान उठिसकेपछि आफूलाई चाहिँ दैनिक भनौँ न कम्तीमा पनि 7 देखि 8 घन्टासम्म हामी आराम गरेर सुतेकै हुनुपर्छ र त्यो निन्द्रा पनि क्वालिटीको निन्द्रा हुनुपर्छ, डिस्टर्ब स्लिप हुनु भएन। रातभरि छटपटाएर सुत्ने, ऐया गरेर सुत्ने होइन, कहिले कसैको ढाड दुखेको भने, कसैको टाउको दुखेको भने। त्यसै कारणले सबभन्दा पहिले त मेन्टल पिस पनि हुनु पर्यो हामीलाई। र हामीले मेन्टल पिस हुनुको लागि आफूले सन्तोषम परमम सुखम भन्छ क्या, सन्तोष हुनु पर्यो है। हामीले चाहिँ ठुला ठुला महत्त्वाकांक्षा राखेर आफूले चाहिँ आफैलाई चाहिँ डिप्रेस बनाउने, आफूलाई चाहिँ भनौँ न एक किसिमले रोगी बनाउने काम चाहिँ हामीले आफैले गर्छौँ। त्यसै कारणले सकेसम्म चाहिँ हामीले चाहिँ अब स्ट्रेस सबैसँग छन्, दुःख सबैसँग छन्, आफ्ना पीडाहरू सबैसँग छन्। त्यो पीडाहरूलाई भुल्नको लागि सकेसम्म हामीले चाहिँ आफूले मेन्टली पिस चाहिँ आफैलाई दिने हो, आफैलाई चाहिँ सम्झाउने हो, बुझाउने हो। यस्तै रहेछ जिन्दगी भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ आफूले मेन्टेन गर्ने हो आफूलाई। त्यस्तै प्रकारले हाम्रो खानपान चाहिँ हामीले चाहिँ अमिलो, पिरो, मसला भएको अत्यधिक तारेका चिजहरू होइन, कसैको त्यस्तो खाने बानी हुन्छ, त्यो चाहिँ अत्यन्त खराब बानी हो। हामीले खानपानमा चाहिँ स्वस्थकर खानाहरू सकेसम्म खानु पर्यो। त्यसको लागि अब अमिलो पिरो खाने हुन्न भन्ने होइन, त्यसको पनि एउटा सीमामा खानु पर्यो। त्यस्तै प्रकारले अब जाडोको समयमा चाहिँ हामीले अब चिसा कुराहरू सेवनहरू बढी गर्नु भएन होइन। जस्तै अहिले कोरोनाको चाहिँ महामारी देख्नुभयो होला, चिसोमा चाहिँ कोरोनाले बढी अट्याक गर्ने पाइयो होइन। त्यस्तैले चिसोको परिकारहरू सकेसम्म नखानुहोस्। कोकहरू, फ्यान्टाहरू, आइसक्रिमहरू, फ्रिजमा राखेका सामानहरू खानु भएन जाडोको बेलामा। आफ्नो बालबच्चाहरूलाई पनि खाना दिनु भएन। जाडोको बेलामा तातो चिजहरू सेवनहरू गर्नु पर्यो होइन, लिक्विड चिजहरू तातो खानु पर्यो, सुपहरू खानु पर्यो होइन, चियाहरू खानु पर्यो। त्यस्तै प्रकारले अब व्यायामको ठुलो रोल छ हेर्नुहोस्। अब हामी अल्छी भने दिनभरि चाहिँ सुतेर बस्ने, बिदाको दिनमा पनि अरू दिनमा पनि बिहान उठ्दाखेरि 9 बजाउने, त्यो गर्नु भएन। बिहान अब 6 बजी उठ्नु पर्यो। उठेर चाहिँ आफ्नो शारीरिक व्यायामहरू गर्ने हो भने त्यो शारीरिक व्यायामहरू गर्नु पर्यो। खानपानमा समयमा खानु पर्यो। भन्नुको मतलब मैले यो भन्नु खोजेको कुरा के भने हामीले हाम्रो आफ्नो दैनिक क्रियाकलापहरू चाहिँ एकदम चाहिँ सन्तुलित तरिकाले अगाडि बढाउनु। त्यसमा चाहिँ खानपानदेखि लिएर हामीले आराम गर्ने समयदेखि लिएर सबै कुराहरू त्यसमा पर्छन्। त्यसको लागि हामीले स्वस्थ कुरो खाने कुराहरू खानु पर्यो र आफ्नो चाहिँ व्यायाम भन्ने कुराहरूले बिर्सन भएन, व्यायाम गर्नु पर्यो। शारीरिक व्यायामको ठुलो रोल छ। अनि मौसम अनुसारको खानेकुराहरू, उपयुक्त खानेकुराहरू खानु पर्यो। र अब हामीले चाहिँ प्रोटिन डाइटहरू चाहिँ जाडोमा चाहिँ प्रोटिन डाइटहरू खानु पर्यो होइन। अब गर्मीमा चाहिँ चिसो पदार्थहरू खान सकिन्छ। गर्मीमा चाहिँ गर्मी फेरि एकदमै चिया बढी खाँदा कति बिरामीहरूको चाहिँ नाकबाट रगत आयो भन्न आउनुहुन्छ कि कम्प्लेन गरेर। गर्मीमा चाहिँ गरम चिजहरू कम खानु पर्यो। त्यसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। गर्मीमा अब हल्का लुगा लाउनु पर्यो, जाडोमा त तातो लुगा लाएर हिँड्नु पर्यो होइन।
यसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ मेन्टेन गर्ने हो। सबभन्दा ठुलो कुरा चाहिँ मैले भनेको सन्तोषम परमम सुखम। मेन्टल्ली पनि हामी हेल्थी भएनौँ भने स्वास्थ्यमा हाम्रो असरहरू देखिन थाल्छ। त्यस कारणले हामी स्वस्थ हुनको लागि शारीरिक र मानसिक दुवै रूपबाट स्वस्थ हुनलाई हामीले चाहिँ आफ्नो चाहिँ काम गर्ने तरिका, काम गर्ने समय, आराम गर्ने समयलाई चाहिँ हामीले एकदम बराबर रूपमा चाहिँ मेन्टेन गरेर अगाडि बढ्नुपर्छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक
facebook.com/naptv2041। समय सकिन आँट्यो। एकैछिनमा हामी कार्यक्रमबाट बिदा माग्छौँ। त्योभन्दा अगाडि हामीले गर्नुपर्ने केही कुराहरू बाँकी नै छन्। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, हामीले बारम्बार भन्दै आएका छौँ। अनि अर्को कुरा चाहिँ यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउनुहोस्। निर्धक्क भएर हामी तिनको समाधान पक्कै पनि खोज्नेछौँ। विज्ञहरूसँग कुरा गर्नेछौँ, नीति निर्मातासँग छलफल गर्नेछौँ, कुनै पनि हामी माध्यम प्रयोग गर्नेछौँ। त्यसका लागि यहाँहरूले हामीलाई टेलिफोन गरेर भन्न पनि सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल गर्न पनि सक्नुहुन्छ। हामीले स्क्रिनमा ती सम्पूर्ण ठेगानाहरू देखाइरहेका छौँ। अर्को कुरा यहाँलाई जानकारी गराइहालौँ, यो कार्यक्रम सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। टेलिभिजनका पर्दाहरूमा सँगै आफूलाई अनुकूल परेको समयमा ती सञ्जालहरूमा यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा निकै चर्चित भएको सामाजिक सञ्जाल फेसबुक पेजमा पनि यो कार्यक्रम लाइभ नै हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज, जसको नाम नेपाल टेलिभिजन नै रहेको छ, त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै प्रस्तुत हुने गर्छ। अब हामी छुट्टिन्छौँ एकैछिनमा। हामी छुट्टिने बेलामा फेरि पनि भन्छौँ, कोरोना भाइरस विरुद्धको भ्याक्सिन ढुक्कसँग लगाउँ, यो विज्ञहरूले भनिरहेका छन्। यो भ्याक्सिन लगाउँदा देखिने सानातिना समस्याहरू भनेका कुनै ठुला समस्या होइनन्। त्यसले संसारभरि नै कुनै ठुलो समस्या पारेको तथ्य देखिएको छैन। त्यसले गर्दा नडराउँ, भ्याक्सिन लगाउँ। भ्याक्सिन लगाउनु भनेको आफू बाँच्नु मात्र होइन, आफ्नो समाजलाई पनि बचाउनु हो। स्वास्थ्यको विषयमा हेलचेक्राइ नगरौँ, यो हामीले सधैँभरि भन्ने गरेको कुरा हो। भोलि फेरि आजकै समयमा भेटौँला। बिदा माग्छौँ। हस्त, नमस्ते।